ला यो चाहिँ अहिले के भत्काएर बनाएछ हैन यहाँनिर चाहिँ फ्यामिली वेलफेयर सेन्टर थियो हैन माथिको 21 हैन बिल्डिङ नम्बर 21 हैन यहाँ अहिले राउने बोर्ड बनाएको रहेछ हैन मन्दिर यो बिल्डिङको पछाडी अब म यतातिर सुट गर्छु है त है यतातिर म सुट गर्छु पहिले मेरो ससुराहरू बसेको हो यहाँनिर कति नम्बर पो भन्थ्यो हौ बुढो मान्छेले बर्मा लाइन्सको नम्बर 4 रहेछ होइन जहिले पनि आर्मीको चाहिँ यस्तो नम्बर लेखेको हुन्छ आर्मी कोर्टमा चाहिँ बिल्डिङ नम्बर 4 हो खै 9 हो कि कति भन्थ्यो हौ पहिला बाउ बसेको क्या अब यहाँदेखि त सब जङ्गल छ केही देख्दैन है अल जङ्गल है नि सबै जस्ताको त्यस्तै बिल्डिङ छ तर जङ्गल फाँडेर जङ्गलले गर्दा सबै यस्तो भयो अहिले त क्युसन हाउस बनाएको छ स्टेर हो जहाँसम्म मलाई मेरो मेमोरी भएको चाहिँ यो राउन्ड बोर्ड चाहिँ फ्यामिली वेलफेयर सेन्टर हो होइन हजुर चिकन भयो बहिनी ए यहाँ कति नम्बर हो नम्बर 19 रहेछ 19 माथि हो नम्बर 19 रहेछ यहाँ जानु दिँदैन रहेछ होइन सब बन्द छ गभर्मेन्ट ल्यान्ड गरेको छ होइन अनि 18 हो परको 18 जो अब हामी जाउँ त उता वेस्ट भने चाहिँ यो डाँडादेखि उतापट्टि चाहिँ क्युजिएस मेस थियो होइन क्युजिएस मेस क्या दाहिनेपट्टिको फ्यामिली लाइन यो होइन यो सानो घर के थियो त्यतिर आइडन्ट नो होइन अनि यो डाँडादेखि उता चाहिँ क्युजिएस मेस थियो यो डाँडादेखि उतापट्टि अहिले यो बाटोबाट यो बाटो चाहिँ पहिल्यै थियो त अहिले चाहिँ ठुलो बनाएर अहिले त केएमबी बस सर्भिसहरू सबै चल्ने बनाएको छ नि त त्यसको मतलब मेन गेटबाट निस्किँदो रहेछ गार्डनबाट बाटो निस्किँदो रहेछ भनेर थाहा भयो होइन अब हामी ठक्कै क्विन्स हिल यदि तपाईँहरू चाहिँ यो बस चाहिँ क्विन्स हिल टु मङ्कोक स्टेसन होइन तपाईँ मङ्कोकबाट 79X चढ्नु भने तपाईँलाई ठ्याक्कै क्विन्स हिलमा ल्याउँछ है बस रुट चाहिँ अन्त एकछिन घुमाउँ न होइन होइन अहिले न चढ्ने एकछिन हेरौँ न किनभने पब्लिक हाउसिङ हो कि घुम्न दिन्छ क्या यो चाहिँ फेलिक्स जाँदो रहेछ यहाँ यस्तो बस्टिङ बनाएको छ 79X क्विन्स हिल चाहिँ एकदम पुरानो नाम हो है भेरी पुरानो नाम हो मेरो बाउको पालकको नाम हो यो जाउँ यता होइन एकछिन हेरौँ न त जाउँ न यहाँ त मे फ्लोडिङ हरियाल्यो नि अब यस्तो बाटो बनेको छ अब त्यो यो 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 मुनि चाहिँ म्यानेज गर्नुपर्ने हो होइन अब उचालेर होइन यस्तो बनाएछ होइन अब जङ्गलको एरिया चाहिँ जङ्गलको लेभल चाहिँ त्यही हो है यतापट्टिको अब म चाहिँ टक्कै वेलफेयर सेन्टरबाट यता आएर क्युजिएस मेस जाने बाटोबाट छुटेर आएको होइन यहाँ त मेफिडिङै गडबड भइहाल्यो नि होइन चाउजिङ चाहिँ बनाएको रहेछ पहिला यस्तो थिएन होइन अब यो चाहिँ कतातिर भित्ता अब यो चाहिँ भित्ताको लेभल हो यता यस्तो बनाएको छ फुटपाथ बनाएको छ अब यस्तो छ अब यहाँ त मेरो त टुवेल्भ फिगर ग्रिलले पनि भ्याएन त हौ मेफ्रेडिङ त के भयो यस्तो होइन ग्राउन्ड टु मेफ टु ग्राउन्ड त म त पहिला त रेकिप्लोड हुँदाखेरि त होइन एक छेसको पनि मैले मिस गरिदिन्थेँ तर अहिले त हाएर जिम्लिङ बनेपछि त कहाँ भयो त आठाउँ चाहिँ है फेरि होइन यो भित्ताभित्तै है किनभने भित्ताको लेभल छ मेरो भाँडापट्टि होइन द्याट मिन यो एजुकेसन सेन्टरको भित्ता हो क्या यो एजुकेसन सेन्टर अनि के त्यो दाहिनेपट्टि मेन स्क्वायर अनि त्यहाँबाट अगाडिपट्टि जाँदाखेरि माथि डी कम्पनी सी कम्पनी त्यहाँबाट ए कम्पनी अफिस ए कम्पनी अफिसदेखि लिएर पुग्ने बेला मेडिकल सेन्टर
दाहिनेपट्टि ए कम्पनी बासक ग्राउन्ड कुक हाउससम्म चाहिँ अब भित्री पठा छ, तर यो चाहिँ कम्प्लिटली चेन्जिङ कहाँ भयो, कम्प्लिटली चेन्ज, नाम पनि नयाँ नयाँ दिएको छ होइन। यो चाहिँ डाँडाको हो होइन, ब्यारेक आई डोन्ट नो 61 आई डोन्ट नो यो डी कम्पनी, आई डोन्ट नो हेडक्वार्टर होइन, यो के अरे टोइलेट होइन। यो 61 चाहिँ एक तल्ले बिल्डिङ हो होइन, त्यतिखेर अब कोही हेडक्वार्टर कम्पनी डी कम्पनी समथिङ, अहिले म ग्राउन्ड लेभलमा छु अहिले हो। अब यतापट्टि अब यहाँ तपाईँको सबै हाउसिङ हिस्ट्री बनाएको छ, कहाँ हो कहाँ नि हो, अब त म्याफिडिङ गडो भइहाल्यो नि मेरो त होइन। त्यसो अब ग्राउन्ड लेभल हो यो,